साथीहरु हामीले विभिन्न खालका अनलाइनमा कारोबार गरेर अथवा आर्थिक ट्रान्ज्याक्सनहरू गर्नका लागि हामीलाई एउटा पेपल एकाउन्टको खाँचो पर्ने गर्दछ। किनभने साथीहरु हामीले विभिन्न गेमिङहरूबाट अनलाइन अर्निङ गरिसकेपछि अनलाइन अर्निङको पैसा हाम्रो ब्याङ्कमा अथवा अन्य कुनै पनि ठाउँमा सिधै आउँदैन, जसका लागि हामीले पेपल एकाउन्टबाट निकाल्नुपर्ने हुन्छ। यसरी साथीहरु भेरिफाइड पेपल एकाउन्ट कसरी हामीले क्रिएट गर्न सक्छौँ भन्ने बारेमा आज मैले तपाईँलाई सम्पूर्ण जानकारीहरू प्रदान गर्नेछु। साथीहरू नमस्कार, म यस्टिनो पनि यस्टिनो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू नेपालमै अथवा नेपाली नम्बरबाटै तपाईँले सजिलैसँग भेरिफाइड पेपल एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र कुनै पनि अनलाइनबाट आएको अर्निङलाई त्यहाँ विथड्र गर्न सक्नुहुन्छ। साथीहरू लागौँ प्र्याक्टिकल रूपमै हामीले के कसरी आफ्नै मोबाइलबाट एउटा भेरिफाइड पेपल एकाउन्ट क्रिएट गर्न सक्छौँ। साथीहरू भिडियोमा अगाडि बढ्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। साथीहरू सबैभन्दा पहिला तपाईँहरू आफ्नो मोबाइल वा कम्प्युटरको ब्राउजरमा जानुहोस्। मैले यहाँनिर गुगल क्रोम ब्राउजरलाई युज गर्न गइरहेको छु। तपाईँहरूले सेम प्रोसेसबाट कम्प्युटरबाट अथवा आफ्नै मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। साथीहरू तपाईँले यहाँनिरबाट के गर्नुहोस् भने पहिला 3 डटमा गएर यहाँनिर डेस्कटप साइडलाई अन गर्नु होला। यसले गर्दा हामीलाई काम गर्न सहज बनाउनेछ। त्यसपछि तपाईँले नि माथि वेबसाइट खोल्नु। साथीहरू एउटा वेबसाइटमा तपाईँले लेख्नुहोस् www.paypal.com/np। यसरी साथीहरू यो वेब एड्रेसलाई यहाँनिर राख्नुहोस्। साथीहरू र यहाँनिर पहिलो तपाईँको अगाडि देखाउने चाहिँ यहाँनिर यसलाई चाहिँ इन्टर गर्नुहोस्। अब साथीहरू हाम्रो अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखिने चाहिँ विभिन्न कुराहरू रहेका छन्। यसमध्ये तपाईँ लास्टमा जानुभयो भने यहाँनिर साइन अप फर फ्री भन्ने अप्सन पाउनुहुनेछ। यसमा क्लिक गर्नुहोस् साइन अप। त्यसपछि तपाईँको यहाँनिर साइन अप फर पेपल भनेर माथि नेपालको झन्डा हेर्नु होला। साथीहरू नेपालबाट तपाईँ बनाउँदै हुनुहुन्छ भने र त्यसपछि नै तपाईँले आफ्नो मोबाइल नम्बर राखेर नेक्स्ट गर्नुपर्ने हुन्छ। साथीहरू मोबाइल नम्बर राख्दा एनटिसीको सिममा ओटिपी कोड आउने सम्भावना एकदम कम देखिएको छ, समस्या देखिएको छ, जसले गर्दा तपाईँले एनसेल नम्बर छ भने एनसेललाई युज गर्नुहोला। नमस्तेलाई पनि ट्राई गरेर हेर्नुहोला, भयो या भएन कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। अब साथीहरू यसरी नम्बर राखिसकेपछि यसलाई नेक्स्टमा क्लिक गर्नुहोस्। अब साथीहरू यहाँनिर एउटा कन्फर्मेसन कोड आउनेछ तपाईँहरूको मोबाइलमा। कोड आइसक्यो साथीहरू। अब यो कोड आइसकेपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने यो कोडलाई यहाँनिर लेख्नुहोस् अथवा कपी गर्नुहोस्। अब साथीहरू यो अटोमेटिक भेरिफिकेसनतिर लाग्नेछ र यहाँनिर तपाईँले आफ्नो इमेललाई राख्नुपर्ने हुन्छ। त्यसपछि इमेल राखेपछि तपाईँले फर्स्ट नेम राख्नुहोस् आफ्नो, मिडल नेम छ भने मिडल नेम राख्नुहोस्, ए छैन भने लास्ट नेम राख्नुहोस्। अब यो राखिसकेपछि तपाईँले नि तल क्रिएट पासवर्ड, तपाईँले आफ्नो पासवर्डलाई यहाँनिर क्रिएट गर्नु। साथीहरू पासवर्ड क्रिएट गर्दा तपाईँले सिम्बोल अङ्क र अक्षर तिनवटै कुरालाई राख्नु होला। अब साथीहरू यति कुरा राखिसकेपछि तपाईँले यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। अब साथीहरू यहाँनिर तपाईँहरूको अगाडि यस्तो खालको इन्टरफेस देखिनेछ। यहाँनिर नेसनालिटी नेपाल राख्नु होला साथीहरू, त्यसै गरेर डेट अफ बर्थ राख्नुहोस्, त्यसै गरेर एड्रेस लाइन तपाईँको ठेगाना यहाँनिर राख्नुहोस्, त्यसै गरेर दोस्रो ठेगानामा तपाईँले आफ्नो फोन नम्बरलाई राख्न सक्नुहुन्छ र त्यसै गरेर सिटी डिस्ट्रिक्टमा तपाईँले यहाँनिर आफ्नो जिल्लाको नाम लेख्नुहोस् अथवा आफ्नो बजारको नाम लेख्नुहोस् र यहाँनिर क्यापिटल अथवा जोनको नाम लेख्नुहोस्। साथीहरू त्यसरी पोस्टल कोड, तपाईँले आफ्नो पोस्टल कोड हेर्नको लागि तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको पोस्टल कोड तपाईँले गुगलमा गएर खोज्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर यो गर्दा बित्तिकै यहाँ देखाउँछ 10400 यहाँ देखाइसक्यो साथीहरू। यसरी देखाउनेछ तपाईँले आफ्नो पोस्टल कोडलाई हेर्नु होला। अब हेरिसकेपछि तपाईँले यहाँनिर सम्पूर्ण कुराहरू फिलअप गर्नुहोस्, पोस्टल कोड राख्नुहोस्, त्यसपछि एक्टिभ अन टचमा क्लिक गरिदिनुहोस्, त्यसै गरेर बाई क्लिकिङ द बटन बिलो भनेको चाहिँ यहाँ एग्रिमेन्टलाई यसलाई क्लिक गरिदिनुहोस् र यहाँनिर तपाईँले यो सम्पूर्ण कुराहरू फिलअप गरिसकेपछि यहाँ बर्थडे राख्दाखेरि तपाईँले पहिला डे अनि मन्थ र इयर राख्नु होला साथीहरू, डे मन्थ एन्ड इयर। यसरी राख्नु साथीहरू, अङ्ग्रेजी डेटलाई यहाँनिर राखिदिनु होला। त्यसै गरी यहाँनिर एड्रेसलाई राख्नुहोस्। यसरी राखेँ मैले यहाँनिर बेलोरी कञ्चनपुर नेपाल भनेर राखिदिन्छु साथीहरू। त्यसपछि तपाईँले एड्रेस लाइन 2 नम्बर पनि राख्न सक्नुहुन्छ यहाँनिर।
अब तपाईको सिटी तल आइसकेको छ आफै त्यसपछि यहाँ जोन मा क्लिक गर्नुस् र आफ्नो जोन लाई हेरेर चुज गर्नु साथीहरु त्यसपछि पोस्टल कोड हेनेर अटोमेटिक आइसकेको छ यहाँ देखाइरहेको छ बिलेरीको पोस्टल कोड आफै आइसक्यो र अब यसपछि एग्री एन्ड क्रिएट अकाउन्ट मा क्लिक गर्नुस् अब साथीहरु यस्तो खालको इन्टरफेस हेनेर हाम्रो अगाडि देखिनेछ अब यसपछि तपाईले आफ्नो मेल मा जानु साथीहरु आफ्नो मेल लाई हेर्नुस् एक पटक अब साथीहरु यहाँ मेल आएको छ मेल लाई मैले खोले मेल लाई खोल्दा बित्तिकै यस्तो खालको इन्टरफेस हेनेर तपाईले प्राप्त गर्नु हुनेछ लगइन इन्टु योर पेपल अकाउन्ट भनेको साथीहरु यहाँनिर यस्तो खालको इन्टरफेस देखाइरहेको छ जस्तै मैले नेबाट लगइन गर्छु साथीहरु अब यसमा गइसकेपछि तपाईले यहाँनिरबाट विभिन्न अप्सन प्राप्त गर्न सक्नुहुन्छ जसमध्ये भने तपाईले यहाँनिर माई पेपल मा जानु होला यहाँनिर जाँदा बित्तिकै तपाईको पेपल यसरी खुलेर अगाडि आउनेछ अथवा देखिनेछ साथीहरु यहाँनिर तपाईले देखिसक्नुभयो अब यहाँनिर साइडमा गरी तपाईको ड्याशबोर्ड त्यसैगरी पे एन्ड गेट पेड भनेको छ वालेट त्यसैगरी एक्टिभिटी यी विभिन्न कुराहरू यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ साथीहरु सजिलैसँग यहाँ नोटिफिकेसन पनि आएको छ साथीहरु योर अकाउन्ट एक्सेस इज टेम्पररी लिमिटेड भनेको छ त्यसैगरी प्रोभाइड इन्फर्मेसन तपाईले यहाँनिर केही इन्फर्मेसनहरु दिनुपर्ने हुन्छ त्यसमा क्लिक गर्नुस् इन्फर्मेसनमा साथीहरु पहिलोमा क्लिक गर्नुस् प्रोभाइड इन्फर्मेसनमा अब तपाईको सामान्य यस्तो खालको इन्टरफेस आउने छ साथीहरु यनिर रिफर आईडी भनिएको छ त्यसै अपलोड अ फोटो आईडी यनिर देखाएको साथी अपलोड अ फोटो आईडी तपाईले आफ्नो यो फोटो कुनै एउटा आईडी लाई फोटो भएको आईडी लाई अपलोड गर्नुपर्ने हुन्छ अपलोड मा क्लिक गर्नुस् यनिर रिसोल्भ भन्ने अप्सन छ साथीहरु रिसोल्भ मा गर्नुस् क्लिक रिसोल्भ मा र यनिर तपाईले डकुमेन्ट टाइप पाउनुहुन्छ डकुमेन्ट टाइप मा तपाईको पासपोर्ट छ कि अथवा नेशनल आइडेन्टिटी कार्ड छ अथवा अफिसियल गभर्नमेन्ट इश्यू फोटो आईडी छ त्यो कुरा राख्नु होला यनिर मैले ड्राइभिङ लाइसेन्स राख्न गएको छु ड्राइभिङ लाइसेन्स गरे त्यसपछि यनिर एड अफ फाइल मा मैले क्लिक गर्छु साथीहरु एड अफ फाइल गरेर तपाईले एकदम क्लियर तरिकाले आफ्नो ड्राइभिङ लाइसेन्स लाई राख्नु होला यो यहाँ अपलोड भइसकेको छ 2.25 एमबी को अब यसलाई सबमिट गर्दिनु होला साथीहरु यो सम्पूर्ण कुराहरु यहाँ भइसकेपछि यसलाई सबमिट मा क्लिक गर्नुस् अब साथीहरु योर इन्फर्मेसन ह्याज बीन सबमिटेड गो टु अकाउन्ट लिमिटेसन मा क्लिक गर्नुस् अकाउन्ट इम्प्याक्ट भन्ने छ क्लिक गर्दाबित्तिकै यहाँ टिक लागेको छ तपाईले गर्न सक्ने रिफन्ड मनी टु कस्टमर भनेको छ एउटा तपाईले अहिले हेरेर तपाईहरुको इम्प्याक्ट अथवा तपाईले गर्न सक्ने कुराहरु यति रहेका छन् साथीहरु यो तपाईको भेरिफाइड भइसकेपछि तपाईले फेरि पुनः तपाईले गर्न सक्नुहुन्छ अन्य कामहरु यनिर विदिन 5 डेज भनेको छ वी आर रिसिभिङ योर इन्फर्मेसन एन्ड वी विल गेट ब्याक टु यु रिगार्डिङ द स्टेटस अफ रिफर आईडी हाम्रो यहाँ देखाइएको छ 5 दिन भित्र तपाईको यो अपलोड भएको जुन छ त्यो भेरिफाई भएपछि तपाईले यी सम्पूर्ण कामहरु गर्न सक्नुहुन्छ साथीहरु यसरी तपाईले अब सम्पूर्ण कुरा सकिएको छ यहाँनिर फिनिश सेटिङ अफ योर अकाउन्ट भनेको छ कन्फर्म इमेल गर्दिनुस् यहाँनिरबाट यहाँनिर सेन्ड मेल गर्दिनुस् साथीहरु सेन्ड मेल मा क्लिक गर्नुस् मेल सेन्ड भइसक्यो यहाँनिरबाट र तपाई पुनः आफ्नो मेल मा जानुस् यहाँनिरबाट आफ्नो मेल लाई ओपन गर्नुस् यहाँनिर यस्तो खालको कन्फर्म इमेल एड्रेस भनिएको छ यनिर क्लिक टु एक्टिभ योर अकाउन्ट भन्ने छ यसलाई क्लिक गर्दिनु साथी अरु केही गर्नुपर्ने छैन यहाँ क्लिक टु एक्टिभ योर अकाउन्ट र यसलाई कुनै एउटा ब्राउजर मा ओपन गर्नुस् अब यहाँ तपाईको पेपल गो पास अब राखिसकेपछि यनिर कन्फर्म इमेल एड्रेस मा क्लिक गर्नुस् अब साथीहरु हाम्रो पेपल अकाउन्ट एकदम रेडी भइसकेको छ अब केही समय मात्रै लाग्ने छ तपाईको यनिर सम्पूर्ण कुराहरु फिल अप हुनका लागि तपाईले आफ्नो यहाँ फोटो पनि एड गर्न सक्नुहुन्छ फोटो राख्दिनु होला साथीहरु एड योर फोटो मा गएर तपाईले फोटो राख्न सक्नुहुन्छ र तपाईले आफ्नो कार्डहरु केही छ डेबिट कार्ड क्रेडिट कार्ड छ भने त्यहाँबाट चाहिँ अपलोड गर्न सक्नुहुन्छ मैले फोटो मा क्लिक गर्छु
अब साथीहरु यहाँ युज दिस फोटो फोटो एड भइसक्यो साथीहरु तपाईले नेमलाई चेन्ज गर्न सक्नुहुन्छ त्यसरी नै एड्रेसहरु के छ भने तपाईले चेन्ज गर्न पनि सक्नुहुन्छ साथीहरु अब यसरी तपाईको टाइम जोन हेरेर देखाएको छ साथीहरु टाइम जोन स्पेसिफिक टाइम हेरेर दिइरहेको छ नेपाल देखाएको छ नेशनलिटी सम्पूर्ण कुराहरु यहाँ ओके भइसक्यो साथीहरु अब तपाईहरुले पेपल खोल्नका लागि पेपल वालेट हेरेर चाहिँ सर्च गर्नुस् पेपल प्ले स्टोरमा जानुस् र प्ले स्टोरमा गएर पेपल लाई सर्च गर्नुस् साथीहरु एप्लिकेशन तपाईको अगाडि यस्तो खालको एप्लिकेशन देखाउने छ यसलाई इन्स्टल गर्नुस् साथीहरु 44 एमबी को रहेको छ तपाईले यो एप्लिकेशनलाई इन्स्टल गरिसकेपछि अघि भर्खरै बनाएको जुन जीमेल आईडी रहेको छ र तपाईको पासवर्ड क्रिएट गर्नु भएको छ जीमेल र पासवर्ड राखेर आफ्नो पेपल अकाउन्टलाई लगइन गर्नुस् अब साथीहरु तपाईहरुको पेपल अकाउन्ट एकदम रेडी भइसकेको छ तपाईले जुन डकुमेन्टहरु दिनु भएको थियो त्यो डकुमेन्टहरु एक्सेप्ट हुँदाबित्तिकै तपाईले सजिलैसँग यसबाट कारोबार गर्न सक्नुहुन्छ साथीहरु आजको यी सम्पूर्ण प्रोसेसहरु गरिसकेपछि तपाईले पनि आफ्नै मोबाइलबाट एउटा भेरिफाइड पेपल अकाउन्ट क्रिएट गर्न सक्नुभयो होला हस्त साथीहरु आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद।